आज दशैंको खास दिन फूलपाती देवीको मन्दिर तथा दशैं घरहरूमा फूलपाती भित्राइँदै जनता समाजवादी पार्टीद्वारा सत्तारूढ दलसँग मित्रवत प्रतिस्पर्धा र अरू दलसँग मिल्ने निर्णय, ललितपुरको खोकनामा सिकाली जात्राको रमझम, बलात्कारको झुट्टो जाहेरी दिएको आरोपमा एक महिला पक्राउ, दशैंको मुखमा देशका विभिन्न ठाउँमा दुर्घटना, दाङमा बस पल्टिँदा 42 जना घाइते, धादिङको नीलकण्ठमा ट्रक दुर्घटना 2 जनाको मृत्यु, खोटाङमा गुड्दा गुड्दै गरेको बसमा आग लागि, काठमाडौँको बाङ्गेमुडाको सामुदायिक भवन भत्काएपछि बालेनको पुतला दहन, मसाल जुलुस निकालियो, सप्तरीमा एमाले अध्यक्ष केपी शर्मा ओलीको बोली, सीमा मिचिँदा पनि सरकार घुँडा टेकेर बस्छ, आफूलाई अविवाहित बताउने गायक राजेश पायल राईको पुत्र लाभको खबरले दर्शक आश्चर्यचकित, इटहरी उपमहानगरपालिकाका निवर्तमान मेयर द्वारिका लाल चौधरी माओवादी केन्द्रमा प्रवेश गर्दै, सन्दीप लामिछानेबारे पछिल्लो अपडेट, नेपाल फर्किने घोषणा गरेपछि प्रहरीले के भन्यो, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। भारतको 8 सहरमा एकसाथ सुरु भयो 5G मोबाइल सर्भिस, संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा रुसको निन्दा गर्ने प्रस्तावमा भारत र चीनले मतदान गरेनन्, र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्वस्थकर मासु कसरी छान्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इन्साइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 16 गते आइतबार, इस्वी सम्वत 2022 अक्टोबर 2 तारिक। आज फूलपाती साथै विश्व अहिंसा दिवस पनि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा ताजा अनि महत्त्वपूर्ण खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ बडा दशैं अन्तर्गत आज परेको फूलपाती सम्बन्धी प्रसङ्गबाट। आज नवरात्रिको 7औं दिन अर्थात् फूलपाती दशैंको खास दिन आजबाट शुभारम्भ हुन्छ। घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा आज अपराह्न विधिपूर्वक फूलपाती भित्राइन्छ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजाआजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साहित्यको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मानव वृक्ष भित्राउने गरिन्छ। फूलपाती भित्राएपछि 9वटै देवीको विधिपूर्वक पूजा आराधना गर्ने गरिन्छ। जनता समाजवादी पार्टी जसपाले मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा सत्तारूढ गठबन्धनमा रहेका दलहरूसँगै मित्रवत प्रतिस्पर्धा तथा अरू दलहरूसँग चुनावी गठबन्धन गर्ने निर्णय गरेको छ। जसपाको शनिबार बसेको केन्द्रीय कार्यकारिणीको बैठकले सत्तारूढ गठबन्धनमा सिट बाँडफाँड सन्तोषजनक नदेखिएको निष्कर्ष निकालेको छ। जसपाका प्रवक्ता मनिष कुमार सुमनले एक विज्ञप्ति जारी गर्दै एक्लै चुनावमा जाने सम्मका निर्णय गरिएको जानकारी दिनुभएको छ। हाम्रो पार्टीको समेत सहभागितामा रहेको 5 दलीय गठबन्धनमा आगामी हुने संघीय संसद र प्रदेश सभा सदस्यको निर्वाचनमा सिटको तालमेलको सम्बन्धमा भइरहेको बाँडफाँड सम्बन्धी छलफलमा हाम्रो पार्टीका लागि सन्तोषजनक अवस्था नदेखिएको जसपाको बैठकको निर्णयमा भनिएको छ। यसका अतिरिक्त सम्भव भएसम्म विकल्पको रूपमा अन्य राजनैतिक दलहरूसँग पनि निर्वाचनमा सिटको तालमेल गर्न सकिनेछ। सो पनि हुन नसकेको अवस्थामा जसपा नेपाल एक्लै चुनावमा भाग लिने पनि निर्णय गरिएको छ। सत्तारूढ गठबन्धनमा रहेका अन्य दलहरूले जसपालाई मागे अनुसारको सिट संख्या नदिएकाले उक्त निर्णय लिनु परेको नेताहरूले बताएका छन्। हामीलाई दिने भनेको सिट संख्या न्यून देखिएको विषयमा कार्यकारिणी बैठकमा चर्चा भयो। त्यसो भए अरू दलहरूसँग गठबन्धन गर्ने वा एक्लै लड्ने निर्णय भएको हो, कार्यकारिणी समिति सदस्य राम साय प्रसाद यादवले बताउनु भयो। सहमति हुन नसकेको निर्वाचन क्षेत्रमा मित्रवत प्रतिस्पर्धा गर्ने समझदारी गठबन्धनका दलहरूमा यसअघि नै भएको छ। सत्तारूढ गठबन्धनका दलहरूले जसपालाई मागे जति सिट दिन नसक्ने भनेपछि जसपाका अध्यक्ष उपेन्द्र यादव पछिल्लो समय असन्तुष्ट हुनुहुन्थ्यो। यसै बीचमा उहाँले केन्द्रीय कार्यकारिणीको बैठक बोलाएर यस्तो निर्णय गर्नुभएको हो। स्थानीय तह निर्वाचनमा पनि सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच सहमति नभएको क्षेत्रमा प्रतिस्पर्धा भएको थियो। काठमाडौँको नागढुङ्गामा सवारी साधनको चाप बढेकाले त्यहाँबाट सुरु भएको बिहानको जाम थानकोटसम्म आइपुगेको थियो। सवारी साधनको लाम शुक्रबार साँझ पनि उत्तिकै थियो। काठमाडौँको कलङ्की होस् या गौशाला वा अन्य विभिन्न नाकामा त्यसै गरी सवारी साधनको चाप रहेको थियो। हिजो यात्रुको भिड पनि उत्तिकै रहेको थियो। प्रहरीलाई सवारी साधनको भिड मिलाउन हम्मे हम्मे परिरहेको सडकमा देख्न सकिन्थ्यो। हिन्दू नेपालीहरूको ठूलो पर्व दशैंको मुख्य दिन नजिकिएसँगै काठमाडौँ उपत्यका छाड्ने नेपालीको संख्या दिनदिनै बढ्दो छ। अन्य समयमा शनिबार प्राय खाली हुने
काठमाडौँको सडकमा हिजो भने सवारी साधनको बाक्लो उपस्थिति रहेको थियो। झोला बोकेर मानिसहरू उपत्यका छाड्न हतारिएका दृश्यहरू विभिन्न क्षेत्रमा देख्न सकिन्थ्यो। टिकट काटेकाहरू सवारी साधन कुदिरहेका थिए भने टिकट नकाट्ने यात्रु सिट खाली रहेका सवारी साधनको प्रतीक्षा गरिरहेका थिए। सिट नपाएकाहरू ट्रक तथा अन्य सवारी साधनमा समेत गइरहेका थिए। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार दशैं सुरु भएपछि घटस्थापनादेखि क्रमशः बाहिरिने यात्रुको चाप बढेको हो। त्यस दिन 60,000 यात्रुले उपत्यका छाडेका थिए। बिहिबार 71,700 यात्रुले उपत्यका छाडेकोमा शुक्रबार उपत्यका छाड्नेको संख्या 84,000 रह्यो। शनिबार भने त्यसको तुलनामा करिब 2 लाख बढीले उपत्यका छाडेका छन्। हिजो साँझसम्म करिब 5 लाख मानिसले उपत्यका छाडेको अनुमान गरिएको छ। ललितपुरको खोकनामा सिकाली जात्राको रमझम सुरु भएको छ। सिकाली चौरमा रहेको मन्दिरमा भेला भएर स्थानीयले सो जात्रा मनाइरहेका छन्। दशैंको सट्टामा त्यहाँका स्थानीयले यो जात्रा घटस्थापनाको दिनदेखि नवमीको दिनसम्म मनाउने गर्छन्। हरेक नागरिक र राष्ट्रकै मनमा शान्ति मिलोस् भन्ने कामनाका साथ यो जात्रा मनाउने गरिएको ललितपुर महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष रविन्द्र महर्जनले बताउनु भयो। जात्रामा रुद्रायणी देवीको मूर्ति खटमा राखेर नगर परिक्रमा गर्ने गरिन्छ भने भक्तजनका लागि विभिन्न स्थानीय गुटीहरूले निशुल्क प्रसादको रूपमा भोजन गराउने गर्छन्। यो जात्रा दशैंको बेलामा त्यहाँ सुरु हुने गर्छ। जात्रामा स्थानीयले आफ्नो परम्परागत बाजागाजा बजाउने गर्छन्। जात्राको व्यवस्थापन स्थानीय गुटीहरूले गरेका हुन्छन्। बलात्कारको झुट्टो जाहेरी दिएको आरोपमा भक्तपुरमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। नवलपरासीको बर्दघाट चिसापानी घर भई काठमाडौँको जडीबुटी डेरा गरी बस्ने 34 वर्षकी महिला झुटो जाहेरी दिएको आरोपमा पक्राउ परेको प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी डीएसपी राजु पाण्डेले जानकारी दिनुभयो। ती महिलाले आफूलाई भक्तपुरको लोकन्थलीमा ल्याई अचेत बनाई एक पुरुषले जबरजस्ती करडी गरेको भने प्रहरी वृत्त ठिम्मा जाहेरी दिएकी थिइन्। तर उक्त निवेदन उप अनुसन्धान गर्दा उक्त प्रकृतिको कुनै पनि घटना नभएको र उक्त पुरुष व्यक्तिलाई फसाउने नियतले कपोलकल्पित घटना घटाई जाहेरी दरखास्त दिएको फेला परेको डीएसपी पाण्डेले बताउनुभयो। घटनाको बारेमा अनुसन्धान भइरहेको उहाँले जानकारी दिनुभयो। अब हिजो देशभर भएका दुर्घटना सम्बन्धी प्रसङ्ग। दाङमा बस दुर्घटना हुँदा 42 जना घाइते भएका छन्। घोराईबाट लमईतर्फ जाँदै गरेको रा 1 ख 1845 नम्बरको बस घोराई उपमहानगरपालिका 3 चौपट्टाको ओह्रालोमा अनियन्त्रित भई पल्टिँदा घाइते भएका मध्ये 5 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता राजन कुमार गौतमका अनुसार गम्भीर घाइते लमई नगरपालिका 8 बस्ने 26 वर्षका दीपक कुमार चौधरीलाई थप उपचारका लागि नेपालगञ्ज रिफर गरिएको छ। अन्य घाइतेको दाङके राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। प्रहरीका अनुसार गाडीको ब्रेक फेल भई भित्तामा ठोकिएर दुर्घटनामा परेको हो। घटनाबारे थप विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। धादिङको नीलकण्ठ नगरपालिका 10 हनुमान डाँडा नजिकै शनिबार दिउँसो ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। कपिलवस्तुबाट धादिङ बेसी हुँदै सल्यान टार जाँदै गरेको ना 4 ख 8041 नम्बरको ट्रक सडकमा पल्टिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्याम बहादुर खत्रीले बताउनु भयो। दुर्घटनामा कपिलवस्तु तौलियाका अन्दाजी 25-26 वर्षका सद्दाम अन्सारी र सोही ठाउँका 35 वर्षका इन्द्रजित पासीको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको धादिङ जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। दुर्घटनामा घाइते भएका 8 जनाको धादिङ जिल्ला अस्पतालमा उपचार भइरहेको छ। सल्यान टारमा यही असोज 18 गतेदेखि हुने महोत्सवका लागि स्टल बनाउन रड फलामका सामानहरू बोकेको ट्रक आफै अनियन्त्रित भई सडकमै पल्टिएको प्रहरीले जनाएको छ। दुर्घटनापछि अन्य सवारी साधनमा आउनेले घाइतेलाई उद्धार गरी धादिङ अस्पताल पठाएका थिए। हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडा स्थित कदुवा नजिकैको घुम्तीमा गुडिरहेको बसमा आगलागी भएको छ। काठमाडौँबाट यात्रु लिएर खोटाङतर्फ आइरहेको बा 3 ख 8981 नम्बरको बसमा शनिबार दिउँसो 81 आगलागी भएको हो। बसमा आगलागी हुँदा कुनै मानवीय क्षति भने नभएको घटनास्थलमा पुगेको प्रहरीले जनाएको छ। बसमा आगजनी भएपछि त्यसमा सवार 32 यात्रु अल्पत्र परेका थिए। उनीहरूलाई दिगतेलबाट अर्को बस मगाएर गन्तव्यमा पुर्याइएको छ। गुड्दै गरेको बसको इन्जिनबाट आगो निस्केको यात्रुले बताएका छन्। आगलागी भएको बस पुरानो भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक रामबहादुर रायले जानकारी दिनुभयो। राष्ट्रिय सडक सञ्जाल नजोडिएका केही पश्चिम हिमाली जिल्लाहरूमा हवाई जहाजको टिकट नपाउँदा यात्रुहरू अल्पत्र परेका छन्। नेपालगञ्ज विमानस्थलबाट हुम्ला डोल्पा लगायतका हिमाली जिल्लाहरूमा जहाजको टिकट नपाउँदा दशैं तिहार मनाउन घर जान लागेका विद्यार्थी लगायत अन्य मानिसहरू अल्पत्र परेका छन्। जहाजको टिकट 2 हप्तासम्म नपाएको र आफूहरूसँग खाना र बस्नका लागि अब पैसा पनि नरहेको र कसरी बाँच्ने भन्ने चिन्ता थपिएको यात्रुहरूको गुनासो छ। निजी एयरलाइन्सका हवाई जहाजहरूले आफू खुसी टिकट वितरण गरिरहेको र बढी पैसा दिनेहरूलाई टिकट दिने गरेको उनीहरू बताउँछन्। नेपाल
नेपाल एयरलाइन्सले हाल नेपालगञ्जबाट हप्तामा 2 दिन मात्र दुर्गम पहाडी जिल्लामा उडान भर्दै आएको छ। त्यसैगरी तारा एयरको 4 जहाज मध्ये एउटा जहाजले मात्र उडान गर्दै आएको, सीता एयरले माउन्टेन उडान गर्दै आएको र समिट एयरले मात्र उडान गर्दै आएकाले यो समस्या आएको उनीहरू बताउँछन्। निजी विमान कम्पनीहरूले हिमाली तथा पहाडी जिल्लामा उडानमा कमी ल्याएपछि हवाई यात्रुहरूलाई समस्या भएको छ। नियमित उडानका लागि सम्बन्धित निकायले नियमन गर्न जरुरी देखिएको सर्वसाधारणहरू बताउँछन्। आम सर्वसाधारणको गुनासो कसैले नसुन्ने र काठमाडौँबाट नेताहरूको पहुँचमा भएका व्यक्तिहरूले मात्रै जहाजको यात्रा गर्न पाइरहेको गुनासो गर्छन्। डोल्पाका चन्द्र खड बुढा उहाँले नेताहरूले आफ्नो पहुँचमा भएकालाई फोन गरेर पठाउने गरेको, तर आम सर्वसाधारण जनताहरू भने नेपालगञ्जमै हप्तौँ बसिरहनु परेको बताउनु भयो। बुढाले बिरामी मान्छेहरूलाई समेत घर फर्किनका लागि नदिएको गुनासो गर्नुभयो। उहाँले यदि आम सर्वसाधारण जनताको माग सम्बोधन नगरे जहाज अवतरण गर्न नदिने चेतावनी समेत दिनुभयो। यता महान चाड बडा दशैंको अवसरमा गाउँ फर्किनेहरूको चाप बढेका कारण टिकट पाउन मुस्किल भइरहेको विमान सञ्चालक कम्पनीहरूको भनाइ छ। दुर्गम जिल्लाहरूमा सडक सेवा विस्तार नभइसकेका कारण पनि विमानबाट नै यात्रा गर्नुपर्ने भएका कारण यो समस्या आएको उनीहरू बताउँछन्। दशैं आउन केही दिन मात्र बाँकी रहँदा स्थल मार्गबाट घरसम्म पुग्ने सवारी साधनको अभावका कारण डोल्पा हुम्ला लगायतका जिल्लावासीलाई जहाजको टिकट पाउन गाह्रो भएको छ। काठमाडौँ महानगरपालिकाले बाँगेबुढामा रहेको सामुदायिक भवन भत्काएपछि मेयर बालेन शाहको पुतला दहन भएको छ। शुक्रबार काठमाडौँ 25 मा रहेको उक्त भवन भत्काएपछि शनिबार आन्दोलित स्थानीयले मेयर शाहको पुतला दहन गरेका हुन्। महानगरले 24 घण्टे अल्टिमेटम दिएर सार्वजनिक स्थानमा बनेको घरलाई बल प्रयोग गरी भत्काएको थियो। उक्त भवन भत्काएपछि स्थानीयहरू आक्रोशित बनेका छन्। शनिबार नै नेवा दय दबुले विज्ञप्ति जारी गर्दै यस घटना निन्दनीय भएको बताएको छ। मक्का खल आदिवासी जनजाति संघ लगायत नेवा समुदायसँग आबद्ध संघ संस्थाहरूले प्रदर्शन गरेका हुन्। शुक्रबार काठमाडौँ महानगरको डोजर पहिलोपटक कोर क्षेत्रमा पर्ने सार्वजनिक जग्गामा बनेको भवन भत्काएको थियो। यसरी कोर क्षेत्रभित्रै पस्न थालेपछि यसले अरू पनि भत्काउन सक्ने भन्दै विरोध प्रदर्शन गर्नु परेको प्रदर्शनकारीहरू बताउँछन्। सहमतिका लागि तयार हुँदाहुँदै र सो सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा सो भवन भत्काउने कार्य निन्दनीय ठहर्छ, दबुले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा अहिले वार्ता गरी सहमति गर्नु नै आवश्यकता रहेको जनाइएको छ। त्यस्तै यस्ता उत्तेजक गतिविधिबाट अप्रत्याशित र अनियन्त्रित प्रतिशोधलाई मलजल तयार पार्न सक्ने कुरामा पनि महानगरलाई सचेत रहन दबुले चेतावनी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको सीमा मिचिँदा पनि सरकार घुँडा टेकेर बसेको आरोप लगाउनु भएको छ। एमाले निकट युवा संघले शनिबार सप्तरीको कञ्चनरूप नगरपालिकामा आयोजना गरेको कार्यक्रममा उहाँले सरकारलाई देशको सीमा कहाँ छ भन्ने थाहा नभएको बताउनु भयो। कहीँ सीमा मिचेको छ भने बोल्नुपर्छ, यो सरकार सीमा मिचे पनि बोल्न सक्दैन, घुँडा टेकेर बस्छ। उहाँले भन्नुभयो आफ्नो सीमा कहाँसम्म हो त्यो पनि भन्न सक्दैन, कायरता देखाउँछ, जलस्रोत जग्गा नदीनाला खनिजको पनि रक्षा गर्न सक्दैन। अध्यक्ष ओलीले सरकारलाई नक्कलीको संज्ञा दिनुभयो। जनताले नचानेको र परमादेश बाट आएको एउटा नक्कली सरकार हो। उहाँले भन्नुभयो यो सरकार हामीले अझै 1.5 महिना भन्दा बढी बेहोर्नु पर्छ। सरकारले चुनाव निष्पक्ष बनाउने पक्षमा नभई जसरी पनि जित्नुपर्ने सोच राखेको भन्दै उहाँले लोकतन्त्रसँग मतलब नराखी लुटतन्त्र मच्चाएको आरोप लगाउनु भयो। दशैं बिदामा काठमाडौँ महानगरपालिकाले स्वयंसेवक मार्फत सिटामोल र जीवनजल वितरण गर्ने व्यवस्था मिलाएको जनाएको छ। महानगरपालिकाका प्रमुख बालेन शाहले 558 जना स्वयंसेवक मार्फत सिटामोल र जीवनजल वितरण गर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार महानगर अन्तर्गत नजिकको स्वास्थ्य स्वयंसेवक मार्फत सिटामोल र जीवनजल प्राप्त गर्न सकिनेछ। त्यस्तै 24 घण्टे हटलाइन सेवा निरन्तर राख्ने व्यवस्था मिलाइएको छ भने 1180 मा फोन गरेर डेङ्गुको बारेमा जानकारी लिन सकिने शाहको भनाइ छ। साथै 102 नम्बरमा फोन गरेर निशुल्क एम्बुलेन्स सेवा प्राप्त गर्न पनि सकिनेछ। चर्चित गायक राजेश पायल राईलाई पुत्रलाभ भएको छ। काठमाडौँको हाम्स अस्पतालमा 2 महिना अघि उहाँलाई पुत्रलाभ भएको बताइन्छ। स्रोतका अनुसार बच्चा जन्मिएका बेला 3 दिनसम्म राजेश पायल राई अस्पतालमै बस्नु भएको थियो। यति बेला भने उहाँ कार्यक्रमका लागि अमेरिकामा हुनुहुन्छ। राजेश पायल राईसँग लिभिङ टुगेदरमा बसिरहेकी साङबुङ राईबाट सन्तान जन्मिएको हो। यद्यपि यस कुरालाई राजेश पायल राईले आधिकारिक रूपमा भने पुष्टि गर्नुभएको छैन। उसो त उहाँले आफूलाई अहिलेसम्म अविवाहित भन्दै आउनु भएको थियो। हरेक पटकको अन्तर्वार्तामा उहाँलाई नछुटाइकन सोधिने प्रश्न थियो विवाह कहिले गर्ने। उहाँले यसको स्पष्ट जवाब कहिले दिनु भएन। प्रेम सम्बन्धलाई गुपचुप राखे पनि विवाहको औपचारिक घोषणा गर्ने तयारीमा रहेको स्रोतको भनाइ छ। यद्यपि विवाहको टुङ्गो नलाग्दै उनीहरूबाट पुत्रलाभ भएको खबर बाहिरिएको छ। साङबुङ राईको टिकटकमा राखिएको एक भिडियोले यो खबरलाई पुष्टि गर्छ। उनले सुत्केरी अवस्था र भर्खरै जन्मिएका शिशुलाई राजेश पायल राईले स्याहार सुसार गरिरहेको भिडियो राख्दै अङ्ग्रेजीमा लेखेकी छन् श्रीमान श्रीमती। टिकटकमा सक्रिय साङबुङ राजेश पायल राई भन्दा 26 वर्ष कान्छी छन्। उनको उमेर अहिले 20 वर्षको छ भने राजेश पायल राईको 46 वर्ष। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन उडाउनेलाई कारबाही गर्ने जनाएको छ। विमानस्थलको 5 किलोमिटर क्षेत्रभित्र ड्रोन उडाउने कार्यले विमानको उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने भन्दै उक्त कार्य नगर्न र नगराउन प्राधिकरणले आग्रह गरेको छ।
इटहरी उपमहानगरपालिकाका निवर्तमान मेयर द्वारिका लाल चौधरी माओवादी केन्द्र प्रवेश गर्नुहुने भएको छ। प्रदेश सभा सदस्यको उम्मेदवार बनाउने पक्का भएपछि उहाँ माओवादी केन्द्र प्रवेश गर्न लाग्नु भएको हो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हातबाट टीका लगाएर पार्टी प्रवेशका लागि उहाँ शनिबार काठमाडौँ पुग्नु भएको छ। चौधरी नेकपा एमाले सुनसरीका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। चौधरीले माओवादी केन्द्र प्रवेश गर्ने निर्णयमा पुगेको बताउनु भयो। उहाँले टिकट पाउने वा नपाउने भन्ने विषय असोज 23 गते थाहा हुने बताउनु भयो। उहाँ सुनसरी क्षेत्र नम्बर 2 को कबाट प्रदेश सभा सदस्यका लागि टिकटको दावेदार हुनुहुन्थ्यो। थारू बाहुल्य क्षेत्र रहेकाले उहाँलाई टिकट दिन माओवादी केन्द्र तयार भइसकेको छ। पार्टी नेतृत्व टिकट दिन तयार भएपछि चौधरी पार्टी प्रवेश गर्न सहमत भएको माओवादी केन्द्र सुनसरीका एक नेताले बताउनु भयो। अबको क्रममा निलम्बित क्रिकेट कप्तान सन्दीप लामिछाने सम्बन्धी प्रसङ्ग। सन्दीप लामिछानेले विजयादशमीको भोलिपल्ट नेपाल फर्किने घोषणा गरेसँगै प्रहरी के भन्छ त? एक नाबालिकालाई जबरजस्ती करडी गरेको आरोपसहित उजुरी परेका क्रिकेटर सन्दीप लामिछानेले आगामी साता नेपाल फर्केर आत्मसमर्पण गर्ने बताइसकेका छन्। विवादमा परेर निलम्बित हुनुअघि उनी नेपाली राष्ट्रिय टोलीका कप्तान थिए। उनले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै निर्दोष रहेको दावी गरेका छन्। नेपाल प्रहरीका प्रवक्ताले आरोपित व्यक्तिलाई नेपालको सीमा प्रवेश गरेपछि पक्राउ गरेर बयान लिने बताउनु भएको छ। काठमाडौँ प्रहरीका प्रवक्ता दिनेश राज मैनालीले प्रशासनमा आत्मसमर्पण गर्ने लामिछानेको घोषणालाई प्रहरीले सकारात्मक मानेको छ। 3 सातादेखि अज्ञात स्थानमा रहेका लामिछानेले शनिबार फेसबुकमा आफू असोज 20 गते नेपाल फर्किन लागेको लेखेका छन्। नेपाल प्रहरीका प्रवक्ता टेक प्रसाद राईले आरोपित व्यक्तिलाई हिरासतमा लिएर अनुसन्धान गर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रहरीले उहाँलाई पक्राउ पुर्जी दिएर कस्टडीमा लिएर उहाँमाथि लागेको आरोपमाथि अनुसन्धान गर्छ र बयान लिन्छ, त्यसपछि अदालतमा पेश गर्छ। राईले भन्नुभयो। यसअघि काठमाडौँ प्रहरीका प्रमुख दिनेश राज मैनालीले पनि आरोपित व्यक्ति नेपाल फर्किएपछि कानुन अनुसार अगाडि बढ्ने बताउनु भयो। उहाँ आउँछु भन्ने मान्छेलाई आउन दिनु पर्यो, त्यसपछि मात्रै कानुनी प्रक्रिया के छ त्यस अनुसार अगाडि बढ्छ। आत्मसमर्पण गर्ने लामिछानेको घोषणालाई प्रहरीले सकारात्मक रूपमा लिएको जनाउ दिँदै उहाँले भन्नुभयो, उहाँ आउने राम्रै कुरा हो, उहाँ आउनै पर्छ र आफ्नो तरिकाले अनुसन्धानमा सहयोग गर्नुहुन्छ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ, मैनालीले भन्नुभयो। खसीको मासु भनेर बाख्राको मासु बिक्री गरिरहेको पाइएको छ। विराटनगर महानगरले सञ्चालनमा ल्याएको हटलाइन सेवा टोल फ्री नम्बरमा उपभोक्ताले यस्तो गुनासो गर्न थालेपछि विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइराला सहितको टोली अनुगमनमा निस्केको थियो। हटलाइनमा आएका गुनासोलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न विराटनगर महानगरका प्रमुख कोइराला शुक्रबार बिहानैदेखि नगर क्षेत्रमा रहेका माछा मासु पसलको अनुगमनमा निस्किनु भएको थियो। अनुगमनका क्रममा विभिन्न मासु पसलले खसीको भन्दै बाख्राको मासु बिक्री गर्ने गरेको भेटिएको थियो। साथै बाख्राको मासु पनि खसीको मूल्यमा बिक्री गर्ने गरेको पाइएको थियो। विराटनगर 2-3 पौनी स्थित नेभी फ्रेस हाउस, हाटखोला स्थित जेकी मिटमा बाख्राको मासु बिक्री गर्ने गरेको भेटिएको छ। अनुगमन टोलले बाख्राको मासु जफत गरेर तत्कालै नष्ट गरेको थियो। त्यसैगरी विराटनगर 8 देवकोटा चौक स्थित विराट एकीकृत कृषि फार्मले 5 महिनादेखि डिप फ्रिजमा राखेको माछा गनाएको अवस्थामा फेला परेको छ। पसलका कर्मचारीले समेत 5 महिनादेखि मरेको माछा फ्रिजमा रहेको स्वीकार गरेका थिए। त्यस्तै महानगरले पुरानो गुदीमा अनुगमनका क्रममा पुग्दा अनुगमन टोली आएको थाहा पाएपछि अधिकांश व्यापारी पसल बन्द गरेर भाएका थिए। राष्ट्र बैंकले जारी गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन पालना नगरी कर्जा प्रवाह गरेको अवस्थामा बैंक तथा वित्तीय संस्था र नेपाल पूर्वाधार बैंक निफ्राले उक्त कर्जाको 100% नोक्सानी व्यवस्था गर्नुपर्ने भएको छ। राष्ट्र बैंकले एकीकृत निर्देशन 2078 संशोधन गरी उक्त व्यवस्था गरेको हो। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 लागू हुनु पूर्व प्रदान गरिएका चालु पुँजी प्रकृतिका कर्जालाई मार्गदर्शनको पूर्ण पालना गरेर मात्र नवीकरण गर्न पाइने भएको छ। राष्ट्र बैंकले भनेको छ, मार्गदर्शनको पूर्ण पालना नगरी नवीकरण गरेको पाइएमा उक्त कर्जामा 100% कर्जा नोक्सानी व्यवस्था कायम गर्नुपर्नेछ। बैंक तथा वित्तीय संस्था र पूर्वाधार बैंकले आफ्ना ग्राहकका लागि लगानी गर्न परियोजना सञ्चालनको सन्दर्भमा आवश्यक हुने अल्पकालीन तथा चालु पुँजी प्रकृतिका कर्जा 2079 कार्तिक 1 देखि चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 बमोजिम प्रवाह गर्न सक्ने पनि राष्ट्र बैंकले जनाएको छ। भारतको गुवाहाटीमा जारी ब्याडमिन्टनको दक्षिण एसियाली जुनियर रिजनल च्याम्पियनसिप 2022 को अन्डर 17 डबल तर्फ रोज पाण्डे र सानिया चन्दको जोडीले रजत पदक हात पारेको छ। हिजो भएको फाइनल खेलमा उनीहरूले भारतीय खेलाडीलाई पराजित गरेका थिए। यसअघि अन्डर 17 र 15 दुवै उमेर समूहको फिक्स टिम इभेन्टमा नेपाली टिमले तेस्रो स्थान हासिल गरिसकेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा 5G मोबाइल सर्भिस औपचारिक रूपमा सुरु भएको छ। दिल्लीमा आयोजित इन्डियन मोबाइल कङ्ग्रेस 2022 मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 5G मोबाइल सर्भिसको उद्घाटन गर्नुभएको हो। यससँगै अल्ट्रा हाई स्पिड इन्टरनेटको बाटो खुल्ला भएको छ। भारतका दिल्ली, मुम्बई, बेङ्गलोर, वाराणसी सहित 8 सहरमा 5G सेवा सुरु भएको छ। अर्को वर्षसम्म देशभर विस्तार गर्ने लक्ष्य लिएको छ। कार्यक्रममा एयरटेलका अध्यक्ष सुनिल मित्तलले आफ्नो कम्पनीको 5G सर्भिस सुरु भएको जानकारी दिएका थिए। साथै 2024 सम्म देशभर यो सेवा उपलब्ध गराउने उनले दावी गरेका छन्।
बेलायतको रेल सेवा प्रभावित भएको छ। गत 36 घण्टादेखि भइरहेको आन्दोलनका कारण सेवा प्रभावित भएको हो। रेल सेवामा कार्यरत कर्मचारीहरूले योभन्दा अगाडि नै आन्दोलन गर्ने तयारी गरे पनि बेलायतकी महारानी एलिजाबेथ द्वितीयको निधन भएकाले रोकिएको थियो। उनीहरूले अहिले महारानीको शोक अवधि सकिएपछि आन्दोलन सुरु गरेका हुन्। रेल सेवाका कर्मचारीहरूको 4वटा संगठनले महारानीको शोकका कारण केही समय आन्दोलन स्थगित गरेको थियो। कर्मचारीहरूले बजार मूल्य अनुसार आफूहरूको तलब सहितका सेवा सुविधा वृद्धि नगरिएको भन्दै आन्दोलन सुरु गरेको हो। उनीहरूले यसअघि पनि आफूहरूको पारिश्रमिक वृद्धि गर्न पटक पटक माग गर्दै आएको तर व्यवस्थापनले व्यवस्था गरेकाले अप्रिय र कठोर आन्दोलनमा उत्रिनु परेको बताएका छन्। अहिलेको आन्दोलन 1 दशक यताकै सबैभन्दा ठूलो रहेको र यसले धेरै क्षेत्रलाई प्रभावित पारेको बताइएको छ। आन्दोलनका कारण विभिन्न क्षेत्रहरूमा असर परेको प्रति आन्दोलनकारीहरूले भने दुःख व्यक्त गर्दै आफूहरूको बाध्यतालाई बुझिदिन आग्रह गरेका छन्। टर्कीले शनिबार रुसले युक्रेनी 4 प्रान्तहरू गाभ्नु अन्तर्राष्ट्रिय कानुनको गम्भीर उल्लङ्घन भएको भन्दै द्वन्द्व अन्त्य गर्न वार्ताका लागि आह्वान गरेको छ। रुसले क्राइमिया गाभेको भए पनि टर्कीले मान्यता नदिएको र हरेक अवसरमा युक्रेनको क्षेत्रीय अखण्डता, स्वतन्त्रता र सार्वभौमिकतालाई बलियो समर्थनमा जोड दिएको टर्कीको दाबी छ। यसैगरी टर्कीले युक्रेनका केही भाग हिजो मात्र रुसले गाभेको दाबीलाई अन्तर्राष्ट्रिय कानुनको स्थापित सिद्धान्तको विपरीत रहेको जनाएको छ। नेटो सदस्य टर्कीले 7 महिनाको द्वन्द्वमा तटस्थ रहन प्रयास गरेको छ र रुस विरुद्ध पश्चिमी प्रतिबन्धहरूमा सामेल हुनबाट जोगिएको छ। युक्रेनका 4वटा नयाँ क्षेत्रमा रुसको कब्जा र त्यहाँको जन्म सङ्ग्रहको विरुद्धमा निन्दा गर्ने प्रस्तावमा भारतले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषद मतदानबाट आफूलाई टाढा राखेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले शुक्रबार 4 युक्रेनी क्षेत्रलाई रुससँग गाभ्ने घोषणा गरेका थिए। त्यसपछि अमेरिका, संयुक्त राष्ट्रसङ्घ लगायतका अन्य देशले यसको कडा निन्दा गरेका छन्। संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदले युक्रेनका 4 क्षेत्रहरू कब्जा गरेकोमा रुसको निन्दा गर्ने प्रस्तावमा मतदान गर्यो। रुसको अतिक्रमण विरुद्ध ल्याइएको मस्यौदा प्रस्तावमा 15 देश सदस्य रहेको सुरक्षा परिषदका 10 राष्ट्रले मतदान गरे पनि चीन, ग्याबोन, भारत र ब्राजिल भने त्यसबाट टाढा रहेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले स्वस्थकर मासु कसरी छान्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। हिन्दू धर्मावलम्बीहरूको महान पर्व दशैं तिहार घर आँगनमा भित्रिसकेको अवसरमा हामीले खानेकुरा कतिको स्वच्छ र स्वास्थ्यपरक छ भन्नेतर्फ हेक्का राख्न जरुरी छ। नेपालमा मनाइने चाडपर्वहरूमध्ये हिन्दूहरूको महान चाड बडा दशैं एक हो। आफूभन्दा ठुला व्यक्तिको हातबाट रातो टिका र आशीर्वाद लिने र मिठाई खाने पर्वका रूपमा दशैं चिनिन्छ। यो पर्वमा नयाँ लुगा लगाउने र मासु काट्ने प्रतिस्पर्धा हुने गरेको छ। मासु एक पौष्टिक खाना हो जसमा 10 देखि 25% सम्म प्रोटिन हुन्छ, जसमा जिंक, भिटामिन बी, पोटासियम पनि पाइन्छ। यो हाम्रो शरीरका लागि आवश्यक पोषक तत्व हुन्। सन्तुलित आहारमा मासुको प्रयोग अत्यावश्यक मानिन्छ। दशैंमा अत्याधिक मासु सेवनको असरले विभिन्न दीर्घकालीन रोगहरू निम्त्याउने अमेरिका र युरोपका विभिन्न विश्वविद्यालयका अन्वेषक र मासु विज्ञहरूले बताएका छन्। दैनिक रूपमा धेरै रातो मासु खाँदा मानिसको मुटुमा असर पर्ने र उच्च रक्तचाप र क्यान्सर हुने गरेको पाइएको छ। नेपालमा मासु पसलको लापरवाहीका कारण अधिकांश मानिसमा ब्याक्टेरियाको संक्रमण हुने, किराको लार्वा शरीरमा प्रवेश गर्ने र मासुबाट विभिन्न रोग सर्ने गरेको पाइएको छ। यी र यस्तै कारणले विभिन्न चाडपर्व मनाएर अस्पताल भर्ना हुनेको संख्यामा उल्लेख्य वृद्धि हुने गरेको देखिन्छ। दशैंमा खसी बोका किन्दा केही आधारभूत कुरामा ध्यान दियौं भने मासुबाट सर्ने रोगबाट बच्न सकिन्छ। जस्तै धेरै पातलो, आवश्यकता भन्दा बढी आँखा रसिलो भएको किन्नु हुँदैन। यस्ता लक्षण सामान्यतया बिरामी हुँदा देखा पर्छन्। हरियो सिङ भएका खसी बोका स्वस्थ हुन्छन् भने रातो अस्वस्थ हुन्छन्। स्वस्थकर मासु कसरी छान्ने त? मासु हल्का गुलाबी रङको हुनु हुँदैन। यदि मासु हरियो र प्याज रङको छ भने यो मानव उपभोगका लागि अयोग्य हुनेछ। मासुमा कुनै अमिलो, बिग्रिएको, अप्रिय गन्ध हुनु हुँदैन। मासुलाई फ्रिजमा छुट्टै छोपेर सफा र चलिरहेको फ्रिजमा राख्नुपर्छ। बासी र खुल्ला राखिएको मासु खानु हुँदैन। कुनै पनि हालतमा काँचो मासु नखानु होला। सेकुवा, छोइला आदि भुटेको मासु सकेसम्म कम खानु होला। राम्ररी धोएर र राम्ररी पकाएको मासु मात्र खाने गर्नुपर्छ। विभिन्न प्रकारका मसला र तेलको प्रयोग कम गर्नुपर्छ। सकेसम्म फ्याट कम भएको मासुको प्रयोगमा जोड दिनुपर्छ। मासुलाई अन्य पकाएको परिकारसँगै फ्रिजमा राख्नु हुँदैन। ताजा मासुलाई 2 देखि 4 डिग्री सेल्सियसमा 48 घण्टासम्म फ्रिजमा भण्डारण गर्न सकिन्छ। फ्रिजमा राख्दा सधैँ मासु छोप्नुहोस् र त्यसलाई माथि कहिले नदेखाउनुहोस्। काँचो मासु र पकाएको मासु एकै ठाउँमा राख्नु हुँदैन। घरमा मासु पकाउँदा सरसफाइमा ध्यान दिनुहोस्। मासु खाँदा सकेसम्म हरियो सागसब्जी पनि खाने बानी गर्नुपर्छ। दैनिक व्यायाम गर्नुपर्छ। सुरक्षित उपाय अपनाएर भण्डारण गरिएको छ वा छैन भने निरीक्षण गरेपछि मात्र खाने गर्नुपर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल सुखद रहोस्।